नमस्कार साथीहरू, कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज म तपाईहरुलाई डबल फाच्छिमको बारेमा सिकाउन गइरहेको छु। यसभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई सिंगल फाच्छिमको बारेमा सिकाएको थिएँ। डबल फाच्छिम भन्नाले कोरियन भाषामा केही व्यञ्जनहरू दुईवटा एकैचोटि झुन्डिएर आउँछन्, जसलाई डबल फाइनल कन्सोनेन्ट भनिन्छ। यसरी एकैचोटि झुन्डिएर आउने डबल स्वरहरू मध्ये कुनै एउटाको उच्चारण लोप हुन्छ। यसले के भन्यो? एउटाको उच्चारण चाहिँ लोप हुन्छ, दुईटा मध्ये चाहिँ एउटा उच्चारण हुन्छ भने, जसलाई तलको तालिकाबाट अवलोकन गर्न सकिन्छ। यसको भन्नको मतलब तल झुन्डिएर दुईवटा अक्षर आए तापनि उच्चारण चाहिँ एउटाको मात्र गरिन्छ, तर कुनको गर्ने भन्ने कुरो चाहिँ यो तालिकाबाट देखाउन खोजिएको छ। यसलाई अलिकता जुम गरेर देखाएँ मैले। सुरुको लाइनमा रहेको छ कुन कुन अक्षर डबल फाच्छिम भनेर आउँछन् भनेर देखाएको छ, र दोस्रो लाइनमा अगाडि दिएका दुईवटा फाच्छिम मध्ये कुन उच्चारण गर्ने भनेर देखाएको छ। तेस्रो कोलुममा कोरियन ओडहरू देखाएको छ। चौथो कोलुममा यो कोरियन ओडको अर्थ के हो भन्ने कुरा देखाएको छ, मिनिङ। र पाँचौं कोलुममा यो कोरियनलाई उच्चारण के गर्ने भन्ने कुरा देखाएको छ। जस्तै यहाँ न र ज देखाएको छ। न उच्चारण गर्ने भन्यो आन्ता। आन्ता भनेको बस्नु, उच्चारण यहाँ लेखिदियो। यो त द हो भन्नु होला। यो कस्तो अवस्थामा त हुन्छ भन्ने कुरो चाहिँ अर्को नियममा बताउने छु। यसमा अलिकति नियम धेरै पढ्नुपर्छ। सुरुमा नियम पढ्ने हो भनेपछि पछि उच्चारण गर्न पनि सजिलो हुन्छ। अहिले आन्ता भनेर पढ्नुस्, कसरी भयो भन्ने कुरो म अलिकति पछाडि बताउने छु। दोस्रोमा ल ब देखायो। ल ब मध्ये ल उच्चारण गर्ने भन्यो। य द ल ब उच्चारण गरेनौँ हामीले। य द ल, य दल भनेको 8, 1 2 पढ्दाखेरि 8। अर्को छ बस। बसमा ब उच्चारण गरिम। जस्तै ग अगाडि आउँदा ख भएको थियो, खाप। खाप भनेको मूल्य। र अर्को छ ल क। ल कमा क उच्चारण गर्ने भन्यो। जस्तै थाक। थाक भनेको कुखुरा। अर्को छ ल म। यसमा चाहिँ म उच्चारण गर्ने भन्यो। क्षमता। क्षमता भनेको जवानी हुनु, जवान हुनु। र अर्को छ न ह। न ह मा चाहिँ न उच्चारण गर्ने भन्यो। मान्था। अनि यो चाहिँ थ कसरी भयो भन्नु होला। यो पनि थोरै पछाडि म नियम लिएर आउने छु। र अर्को छ ल ह। ल ह मा चाहिँ ल उच्चारण गर्ने भन्यो। कुल्था भयो। यो द थ कसरी भयो यी दुईटा नियम म अलिकति पछाडि भन्ने छु। र अर्को छ रथ। रथमा चाहिँ र उच्चारण गर्ने भन्यो। हाल्ता। हाल्ता भनेको चाहिँ चाट्नु। यो दा चाहिँ अर्को एकचोटि, यो द चाहिँ एकचोटि त उच्चारण भयो। अर्कोचोटि थ भयो। अर्कोचोटि पनि यहाँ त भयो। यो कसरी भयो यसको नियम लिएर म आउने छु। यसलाई अर्को तरिकाले पनि पढ्न सकिन्छ। जस्तो कि यसमा अगाडिको अक्षर पढ्यौँ, यसमा पनि अगाडिकै अक्षर पढ्यौँ, यसमा पनि अगाडिकै अक्षर पढ्यौँ,
यसमा पछाडिको पढ्यौँ, यसमा पनि पछाडिकै पढ्यौँ, यसमा अगाडिको पढ्यौँ, यसमा अगाडिकै पढ्यौँ, यसमा पनि अगाडिकै पढ्यौँ। यसबाट हामीले के बुझ्न सक्छौँ भनेपछि ल क र ल म आएको खण्डमा मात्र पछाडिको उच्चारण गर्ने, अरू जे आए पनि अगाडिको अक्षर उच्चारण गर्नुपर्छ भन्ने बुझौँ। ल क र ल म आयो भने पछाडिको उच्चारण गर्ने, नत्र जे सुकै आए पनि अगाडिको उच्चारण गर्ने। र अर्को कुरा, यदि फाच्छिमको लगत्तै स्वर वर्ण आएको छ भने फाच्छिमलाई चाहिँ सुरुकै अक्षर जे उच्चारण गरेका थियौँ हामीले त्यही उच्चारण गरिन्छ। सुरुको अक्षर भन्नाले हामीले ग न द र म ब स भनेर पढेका थियौँ नि, त्यसमा हामीले जे पढेका थियौँ त्यही पढिन्छ। यसमा चाहिँ फाच्छिमको नियम चाहिँ लागु हुँदैन भन्न खोजेको। जस्तै यो र हो, र तल झुन्डेर आउँदाखेरि ल हुन्छ भनेर पढेका थियौँ। यसमा चाहिँ अब ल उच्चारण गरिँदैन किनकि यहाँ स्वर वर्ण आएको छ, अ हो यो। जस्तै ख र यो भयो, खरयो भनेको हिँड्छ। नत्र अघिल्लो नियममा के भनेका थियौँ, र झुन्डेर आयो भने ल पढेका थियौँ। यसमा चाहिँ पछाडि स्वर वर्ण आएको कारणले यसलाई चाहिँ र नै पढिन्छ। खरयो, खरयो भनेको चाहिँ हिँड्छ। र तलतिर हेर्नुहोस्, यी दुईटा उदाहरण हेर्नुभयो भने तपाईँलाई चाहिँ यो नियम चाहिँ क्लियर हुन्छ। यसमा छ हाराबजी, हाराबजी भनेको हजुरबुवा। यो तल झुन्नेको र चाहिँ यता स्वर वर्णसँग ठुकेर र नै उच्चारण भयो, हाराबजी। हाराबजी भनेको हजुरबा। र तलतिर हालमनी, हालमनी भनेको हजुरआमा। तल ल छ एउटा, यो चाहिँ ल नै उच्चारण भयो, माथि चाहिँ र उच्चारण भयो। स्वर वर्ण छ यहाँ चाहिँ व्यञ्जन वर्ण छ। यति कुरा बुझ्नुभयो भने यो नियम चाहिँ तपाईँलाई क्लियर हुन्छ। र अर्को रहेको छ, यदि डबल फाच्छिमको लगतै स्वर वर्ण आएको खण्डमा फाच्छिममा भएका दुईवटै अक्षरको उच्चारण गरिन्छ भने, जस्तै यो ल र कमा क उच्चारण गर्ने भनेर नियम पढाएको थिएँ मैले। यसमा चाहिँ पछाडि स्वर वर्ण आएको हुनाले इल गयो हुने भयो, दुईवटै उच्चारण गरियो। इल गयो भनेको पढ्छु। अनि अर्को छ यहाँ दुईवटा स झुन्नेर आएको छ, यसमा पनि इस्सयो, इस्सयो भनेको छ। र अर्को छ अपसयो, अपसयो भनेको छैन। पछाडि स्वर वर्ण नआएको भए एउटा मात्रै उच्चारण गरिन्थ्यो, यसमा चाहिँ अगाडिको गरिन्थ्यो, यसमा चाहिँ पछाडिको गरिन्थ्यो। यसमा त जुन गऱ्यो भने एउटै भयो के अरे, दुईवटा स भएको खण्डमा। आज मैले तपाईँलाई फाच्छिमको पछाडि लगतै स्वर वर्ण आउँदाखेरि त्यसको उच्चारण के गर्ने भन्ने कुरा सिकाएँ। अर्को भिडियोमा मैले फाच्छिमको पछाडि अर्को व्यञ्जन वर्ण आउँदा पनि त्यसको उच्चारण परिवर्तन हुने नियम छन्, त्यो नियम लिएर आउनेछु। यदि तपाईँलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्दै जानुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।